नमस्कार। एकता शान्ति र सञ्चारको संवाहक कालिका एचडीमा तपाईँलाई स्वागत छ। म द्वारिका नेपाल। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। समाचारको साथमा नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। नयाँ जमानाको ग्लो एन्ड लभली लाइफ बोय भाइरस फाइटर। यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। जनादेश आफूसँग भए पनि सर्वोच्चको परमादेशले सरकारबाट बिदा लिएको प्रधानमन्त्री ओलीको प्रश्नोक्ति। राजनीतिक विषयमा न्यायालयले हात हालेको टिप्पणी। आज आदिकवि भानुभक्त आचार्यको 208औं जन्म जयन्ती नेपालीहरूले विभिन्न कार्यक्रम गरेर मनाए। कोभिड अस्पतालमा आगलागी हुँदा दक्षिण इराकमा स्वास्थ्यकर्मीसहित कम्तीमा 41 जनाको ज्यान गयो। आपतकाल घोषणा गरी घाइतेहरूको उद्धारमा लाग्न प्रधानमन्त्री कामिदीको निर्देशन। र टोकियो ओलम्पिकमा नेपालबाट 5 खेलाडीसहित 26 जनाको सहभागिता रहने। नवनियुक्त प्रधानमन्त्री शेरबहादुर देउवासहित 5 नेताले मन्त्रीको शपथ लिने पक्का भएको छ। देउवासहित नेपाली कङ्ग्रेसबाट ज्ञानेन्द्र बहादुर कार्की र बालकृष्ण खाँड तथा माओवादी केन्द्रबाट जनार्दन शर्मा र पम्फा भुसालले मन्त्रीको शपथ लिन लाग्नु भएको हो। काङ्ग्रेसका तर्फबाट खाँडले गृहमन्त्रीको जिम्मेवारी पाउँदा कार्कीले कानुन मन्त्रीको रूपमा शपथ ग्रहण गर्ने तय भएको छ। त्यसैगरी माओवादी केन्द्रबाट शर्मालाई अर्थ मन्त्रालयको जिम्मेवारी दिँदा भुसाललाई ऊर्जा मन्त्रीको शपथ ग्रहण गर्नुहुनेछ। विपक्षी गठबन्धनको जनता समाजवादी पार्टी भने तत्काल सरकारमा सहभागी नहुने भएको छ। पार्टी विवादका कारण जसपाले सरकारमा मन्त्री नपठाउने भएको एक नेताले जानकारी दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूसँग जनादेश भए पनि सर्वोच्च अदालतको परमादेशका कारण सरकारको जिम्मेवारीबाट बिदा लिएको बताउनु भएको छ। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटनलाई पुनर्स्थापित गर्दै नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्त गर्न परमादेश जारी गरेपछि मङ्गलबार सिंहदरबारबाट विदाई सम्बोधन गर्दै उहाँले जनादेश आफूसँग भए पनि सर्वोच्चको परमादेशका कारण बाहिरिनु परेको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले अदालतको फैसला आफूहरूको विरुद्ध र संवैधानिक हिसाबले अनुचित भए पनि संविधानको सर्वोच्चता र विधिको शासनमा विश्वास गर्ने पार्टी भएका हैसियतले फैसलाको पालना गर्ने विषयमा पार्टी स्पष्ट रहेको बताउनु भयो। आफूहरूको चासो र चिन्ता संविधानको रक्षा र सुदृढीकरणमा तथा बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक सङ्घीय शासन प्रणालीको भविष्यप्रति भएको भन्दै उहाँले फैसलाका कतिपय भाषा शैलीले लोकतन्त्रप्रति आस्था राख्नेलाई चिन्तित बनाएको बताउनु भयो। उहाँले ताजा जनादेशका लागि जनतामा जाने निर्णयलाई निरङ्कुश र कानुनको अपव्याख्यामाथि आधारित भएर दलीय प्रणालीको आधारभूत संरचना भत्काएर सरकार बनाउने कुरालाई लोकतान्त्रिक भनेर गरिने परिभाषाले लोकतान्त्रिक प्रणालीलाई गलत दिशातर्फ धकेल्न सक्छ भन्नेतर्फ आफूहरू गम्भीर र चिन्तित भएको बताउनु भयो। लोकतन्त्रको आधार स्तम्भका रूपमा रहेका राज्यका 3वटा अङ्गबीचको सन्तुलन सर्वोच्चको फैसलासँगै नराम्रोसँग खलबलिन पुगेको समेत टिप्पणी ओलीले गर्नुभएको छ। फैसलाले क्षणिक रूपमा कसैलाई खुसी र हर्ष दिए पनि लोकतन्त्रको मूल्यमा प्राप्त विजय क्षणभङ्गुर र अर्थहीन हुँदै जाने दाबी उहाँले गर्नुभएको छ। प्रधानमन्त्री ओलीले राजनीतिक कुराहरूको फैसला गर्ने मुख्य जिम्मेवारी दलहरूको भएको भन्दै त्यसमा न्यायालयले हात हाल्दा जोखिम निम्तने टिप्पणी गर्नुभयो। आफ्ना विरुद्ध विभिन्न हल्ला फैलाइएको भन्दै उहाँले आफूले अनुचित र अराजनीतिक हत्कण्ड अपनाएर केही नगर्ने स्पष्ट पार्नुभयो। उहाँले लोकतन्त्रका लागि लड्दै आएको मान्छेमाथि नै कन्स्टिट्युसनल मोरालिटीको प्रश्न उठाइएको गुनासो गर्नुभयो। प्रधानमन्त्री ओलीले अदालतको फैसलापछि आफू सरकारबाट बाहिरिए पनि लोकतन्त्रको रक्षा र सुदृढीकरणको पक्षमा खबरदारी गरिरहने बताउनुभयो। संविधानलाई सङ्कटतिर धकेल्ने प्रयासका विरुद्ध उभिने भन्दै उहाँले केही समयका लागि देखिएको बादललाई हटाउँदै सूर्य उदाउने उद्घोष गर्नुभयो। उहाँले कोभिड-19 विरुद्धको खोपको वर्तमान स्थितिबारे जानकारी दिँदै प्रतिकूल अवस्थामा पनि सरकारले महामारी विरुद्ध प्रभावकारी लडाईँ लडेको दावी गर्नुभएको छ। वर्तमान सरकारको असामयिक बहिर्गमनसँगै सिंहदरबारबाट मन्त्रीहरूको बिदाई गरिएको छ। सिंहदरबारमा मङ्गलबार अपराह्न अर्थमन्त्री विष्णुप्रसाद पौडेलको बिदाई भएको छ। अर्थ मन्त्रालयमा दोस्रो पटक मन्त्रीको रूपमा आउनुभएका मन्त्री पौडेलले आफ्नो कार्यकाल सफल भएको बताउनु भएको छ। आफूले निष्ठापूर्वक काम गरेकोले सन्तुष्ट हुँदै बिदा भएको उहाँले बताउनुभयो। कार्यभार सम्हाल्ने समयमा
चाङ रहेको स्मरण गर्दै मन्त्री पौडेलले कर्मचारीको सहयोगले सहजताका साथ काम गरेको बताउनुभयो। अर्थमन्त्री पौडेलले सरकारमा आउने जाने काम निरन्तर हुने हुँदा अनौठो मान्न नहुने बताउनुभयो। यस्तै सिंहदरबारबाट भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेमुवाङको पनि बिदाई गरिएको छ। भौतिक मन्त्री नेमुवाङले आफूले चाहे जस्तै गरी कर्मचारीको सहयोग पाएका कारण राष्ट्र र जनताप्रतिको दायित्व पुरा गर्न सकेको बताउनुभयो। कर्मचारीहरूकै साथका कारण आफूले मन्त्रालयको साख गिर्न नदिएको उहाँले बताउनुभयो। उहाँले ओली नेतृत्वको सरकारले विकास निर्माणको कामलाई तीव्रता दिएको पनि उल्लेख गर्नुभएको छ। राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिले अधुरा रहेका आयोजनाहरूलाई पूरा गराउनका लागि सरकारको ध्यान आकर्षण गराएको छ। मङ्गलबार बसेको समितिको बैठकले सुरु गरेर अधुरा रहेका आयोजनाहरू सोमबार बसेको समितिको बैठकले सुरु गरेर अधुरा रहेका आयोजनाहरू के कारणले अधुरा भएका हुन् भन्ने स्थलगत अनुगमनबाट कारण पत्ता लगाई कार्यान्वयनका लागि सरकारलाई ध्यान आकर्षण गराएको हो। त्यस्तै समितिको बैठकले दिगो विकास तथा हासिल गर्न 15औं पञ्चवर्षीय योजना तथा अन्तर्राष्ट्रिय प्रतिबद्धता अनुसारको कार्यान्वयनको खाकासहित मन्त्रालयहरूको अनुगमन गर्न राष्ट्रिय योजना आयोगलाई निर्देशन दिएको छ। समितिले दिगो विकास लक्ष्य हासिल गर्नका लागि दिगो विकास लक्ष्यको स्थानीयकरण गर्न जरुरी रहेको भन्दै योजना आयोग र सरकारले नीति कार्यक्रम बनाई स्थानीय तह र प्रदेश स्तरमा सबलीकरण गर्दै कार्यान्वयनमा जान उपयुक्त भएकोले सरकारको ध्यान आकर्षण गराएको पनि समिति सभापति तारादेवी झाले बताउनु भएको छ। समितिले विकासका गतिविधिहरूको ढिलाइ हुने कारण र कसरी गुणस्तरको मापन भइरहेको छ भन्ने सन्दर्भमा अध्ययन गर्न कार्यदल गठन गरी सरकार र समितिलाई प्रतिवेदन पेश गर्न पनि राष्ट्रिय योजना आयोगलाई निर्देशन दिएको छ। त्यस्तै मन्त्रालयहरूमा विनियोजन गरेर विभिन्न शीर्षकमा राखिएका बजेटहरू र बिना सार्वजनिक सुनवाई र निषेधाज्ञाको विशेषज्ञको छलफल बिना रकमान्तर नगर्न सरकारलाई निर्देशन दिएको छ। आगामी आर्थिक वर्षको बजेटलाई पूर्व बजेटको आधारमा विश्लेषण गरी बढीभन्दा बढी दिगो विकास मैत्री बनाएर लानका निम्ति पनि सरकारलाई समितिले निर्देशन दिएको सभापति झाले बताउनुभयो। दिगो विकास लक्ष्य प्राप्तिका लागि सबै सरकारवाला मन्त्रालयहरूले एसडिजी बजेट कोड राखेर कार्यान्वयन गर्न समितिले निर्देशन दिएको छ भने दिगो विकास लक्ष्य 8 अन्तर्गत मर्यादित रोजगारी सिर्जना गराउन सरकारको ध्यान आकर्षण समेत गराएको छ। आदिकवि भानुभक्त आचार्यको 208औं जन्म जयन्ती मङ्गलबार मनाइएको छ। आदिकवि भानुभक्त आचार्यको 208औं जन्म जयन्ती आज विविध कार्यक्रमको आयोजना गरी मनाइएको हो। आदिकवि आचार्यको जन्म जयन्तीको अवसरमा नेपाल प्रज्ञा प्रतिष्ठानद्वारा आदिकविको व्यक्तित्व कृतित्व विषयक प्रवचन तथा रचना वाचन गरिएको छ। प्रज्ञा भवन कमलादीमा रहेको आदिकवि आचार्यको शालिगमा माल्यार्पण गरी उहाँप्रति श्रद्धा सुमन समेत व्यक्त गरिएको छ। नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति गंगा प्रसाद उप्रेतीले यस वर्ष भानु जयन्तीको अवसरमा विशेष कार्यक्रम गरी मनाउने योजना रहेको भए पनि कोभिड-19 को संक्रमणको अवस्थाका कारण विशेष रूपमा मनाउन नसकिए पनि जनस्वास्थ्यको मापदण्ड पालना गरी भानु जयन्ती मनाइएको बताउनुभयो। नेपाली साहित्य र संस्कृतिको प्रवर्धनमा नेपाल प्रज्ञा प्रतिष्ठान निरन्तर लागिरहेको र आगामी दिनमा पनि अझ प्रभावकारी किसिमले अगाडि बढ्ने कुलपति उप्रेतीले बताउनुभयो। विक्रम सम्मत 1871 असार 29 गते तनहुँको चुदी रमगा गाउँमा जन्मिनुभएका भानुभक्तका बौद्ध शिक्षा प्रश्नोत्तर भक्तमाला रामगीता लगायतका कृतिहरू चर्चित रहेका छन्। उहाँको निधन विक्रम सम्मत 1925 असोजमा भएको थियो। नेकपा एमालेको भातृ संगठन युवा संघले युथ फोर्स गठन गरेको छ। काठमाडौँमा बसेको युवा संघको बैठकले युथ फोर्सको गठन गरेको हो। यसअघि नै गठन गरिएको युथ फोर्सलाई खारेज गरिएको भए पनि पुनः गठन गरिएको छ। 501 युथ फोर्सको प्रमुखको जिम्मेवारी क्षितिज थेवेलाई दिइएको छ भने उपप्रमुखको जिम्मेवारी पुष्प श्रेष्ठले पाउनु भएको छ। नेकपा एमालेलाई चौतर्फी घेराबन्दीमा पार्ने प्रयास भएपछि त्यसको प्रतिकारका लागि युथ फोर्सलाई बिउताएको नेकपा एमालेका नेता तथा युवा संघ नेपालका इन्चार्ज महेश बस्नेतले बताउनुभयो। उहाँले युथ फोर्सलाई नेकपा एमाले माथिको घेराबन्दी तोड्दै आवश्यकता अनुसारको प्रतिकारका लागि योजना बनाउन पनि निर्देशन दिनुभयो। साइबर सेनासँग सहकार्य गरी एमाले विरुद्ध भ्रम छर्नेहरू विरुद्ध सही सन्देश दिने काममा भूमिका निर्वाह गर्न उहाँले आग्रह गर्नुभयो। नेता बस्नेतले केपी शर्मा ओली बुधबार बालकोट स्थित निवास प्रस्थान गर्दा 2000 वटा गाडी र 3000 वटा मोटरसाइकलले स्वागत गर्ने पनि बताउनुभयो। उहाँले प्रधानमन्त्री शेरबहादुर देउवाले 30 दिनभित्र विश्वासको मत लिन नसकी पुनः नेकपा एमालेकै सरकार बन्ने दाबी गर्नु भएको छ। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
LIC नेपाल जीवन रहँदा पनि जीवन पश्चात पनि नयाँ जमानाको ग्लो एन्ड लभली। लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईँलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। जनताको मत आफूसित भए पनि सर्वोच्चको अभिमतका कारण बाहिरिएको प्रधानमन्त्री ओलीको भनाई। आज आदिकवि भानुभक्त आचार्यको 208औं जन्म जयन्ती विविध कार्यक्रम गरी मनाइँदै। कोभिड अस्पतालमा आगलागी हुँदा दक्षिण इराकमा स्वास्थ्यकर्मीसहित 41 जनाको ज्यान गयो। आपतकाल घोषणा गरी घाइतेहरूको उद्धारमा लाग्न प्रधानमन्त्री कमिटीको निर्देशन। र टोकियो ओलम्पिकमा नेपालका खेलाडीहरू सहभागी हुने। कालिका मिडिया प्रणालीले आदिकवि भानुभक्त आचार्यको जन्म जयन्ती मनाएको छ। भानु तिम्रो सम्झनामा नामक कार्यक्रमको आयोजना गरी उहाँको 208औं जन्म जयन्ती अक्षरका यात्रीहरूसँग अन्तर्क्रिया गरी मनाइएको हो। कालिका एफएम र कालिका टिभी एचडीले भव्यताका साथ मनाउँदै आएको भानु जयन्ती यस वर्ष भने भर्चुअल माध्यमबाट गरिएको छ। वरिष्ठ साहित्यकार तुलसी दिवसले आदिकवि भानुभक्त आचार्यलाई लोक जीवनलाई यथावत पस्कने, चित्रण गरेर देखाउन सक्ने विशिष्ट खुबी र प्रतिभा भएको व्यक्तिको रूपमा आफूले लिने गरेको बताउनुभयो। आदिकवि भानुलाई सम्झँदै कवि रमेश प्रभातले नेपाली भाषाको एकीकरण गर्ने व्यक्तिका रूपमा स्मरण गर्नुभएको थियो। बोलीचालीमा मात्र सीमित नेपाली भाषालाई साहित्यिक मार्ग दिएको जिकिर उहाँले गर्नुभयो। अमर आदिकवि भानुभक्त आचार्यले पहिलोपटक नेपाली भाषामा रामायण लेख्नु भएको थियो। त्योभन्दा पहिला संस्कृत भाषामा मात्र लेखिएको प्रयोगमा आएको थियो। नेपाली भाषा बोलीचालीमा मात्र प्रयोग हुने थियो। सबै क्षेत्रमा पोख्त आदिकविलाई एक शैलीमा चिनाउन हर कोहीलाई मुस्किल हुने उहाँले बताउनु भएको छ। कवि प्रभातले बढ्दो आधुनिकीकरण, शिक्षाको पहुँचसँगै भानुप्रति धेरैको वितृष्णा पनि रहेको जिकिर गर्नुभयो। 2064 सालदेखि भानुको कृतिप्रति समर्थन र आलोचना दुवै रहेका छन्। उहाँका कृतिलाई नारीवाद र जातिवादले फरक दृष्टिकोणले लिने गरेको छ। उत्तर आधुनिकता चेतना नफैलिएको त्यस युगमा उहाँको योगदानको अब मूल्याङ्कन गर्न नहुने प्रभातको भनाइ छ। साहित्यकार पुष्प अधिकारी अञ्जलीले उहाँको रचनाले नेपालीपनलाई जीवन्त बनाउन मुख्य भूमिका खेलेको बताउनु भएको छ। कार्यक्रममा 15 असार, मातृभूमि लगायत शीर्षकका कविता भानुको सम्झनामा सहभागी कविहरूले पस्कनु भएको थियो। साथै कालिका मिडिया प्रणालीका निर्देशक दीपक पौडेलले नेपाली साहित्यको संरक्षणमा कालिका सधैँ अग्रस्थानमा रहेको बताउनुभयो। आगामी दिनहरूमा पनि स्रष्टाको सम्मानमा तैनात रहने उहाँको भनाइ थियो। आदिकवि भानुभक्त आचार्यको 208औं जन्म जयन्तीको उपलक्ष्यमा चितवनका साहित्यकार इन्द्र प्रसाद रेग्मी सम्मानित हुनुभएको छ। आदिकवि भानु माध्यमिक विद्यालय नारायणगढले भानु जयन्तीको अवसरमा आयोजना गरेको सुविशेष कार्यक्रममा रेग्मी सम्मानित हुनुभएको हो। हरेक वर्ष भानु जयन्तीको अवसरमा साहित्यिक कार्यक्रम आयोजना गर्दै आएको आदिकवि भानु माविले यसअघि गोविन्दराज विनोदी र प्रेम विनोद नन्दन सम्मानित गरिसकेको छ। आजको कार्यक्रममा केदारनाथ खनालले आदिकवि भानुभक्तको योगदानको चर्चा गर्नुभएको थियो भने विद्यार्थी यमुना लम्साल, कवि जगन्नाथ पण्डित, कपिल अज्ञात, रामहरि श्रेष्ठ लगायतले रचना वाचन गर्नुभएको थियो। कार्यक्रम साहित्यकार लकाश पौडेलको प्रमुख आतिथ्य र विद्यालय व्यवस्थापन समितिका अध्यक्ष भक्तबहादुर कुँवरको सभापतित्वमा सम्पन्न भएको थियो। 208औं भानु जयन्तीको अवसरमा चितवन साहित्य परिषदले 2 जना साहित्यकारहरूलाई सम्मान गरेको छ। परिषदले उपन्यासकार प्रभाव बराललाई चिसाप खेमलाल लामिछाने साहित्य पुरस्कार 2077 र कलाकार प्रकाश थापा प्रथालाई चिसाप प्रतिभा पुरस्कार 2078बाट सम्मान गरेको हो। साहित्यकार जीवा लामिछानेले बुबा खेमलाल लामिछानेको सम्मानमा उपलब्ध गराउनु भएको रु 50,045 रुपियाँ पुरस्कार राशिसहित बरालको औपन्यासिक कृति फिलिङ्गोलाई सम्मान गरिएको हो। यसैगरी 50 को दशकदेखि साहित्य कलामा समर्पित भई मूलतः कला क्षेत्रमा विशेष योगदान दिनुभएका कलाकार थापालाई 15,045 रुपियाँ पुरस्कार राशिसहित चिसाप प्रतिभा पुरस्कारबाट सम्मान गरिएको हो। परिषदका अध्यक्ष सुरेन्द्र अस्तपलको अध्यक्षतामा एवं साहित्यकार केदारनाथ खनालको प्रमुख आतिथ्यमा आयोजित कार्यक्रममा स्रष्टाहरूलाई सम्मान गरिएको बताइएको छ। कार्यक्रम साहित्यकारहरू जगन्नाथ पण्डित, सरला जोशी, पदम रियालले मन्तव्य राख्नु भएको थियो। परिषदले आफ्नो स्थापना कालदेखि नै भानु जयन्ती मनाउँदै आएको र हालसम्म 27 जना साहित्यकारहरूलाई चिसाप प्रतिभा पुरस्कारबाट सम्मान गरिसकेको छ। स्थापना कालमा रु 5,000बाट सुरु गरिएको प्रतिभा पुरस्कारको राशि 15,045 पुर्याइएको छ। यसैगरी रु 50,045
पुरस्कार राशिको चिसाप खेमलाल लामिछाने साहित्य पुरस्कारबाट गोविन्दराज विनोदी, बलराम अधिकारी, सीमा आवास, केशवराज आमोदी, भूपिन रामबाबु घिमिरेका उत्कृष्ट कृतिहरूलाई सम्मान गरिएको परिषदका सचिव बालकृष्ण थपलियाले जानकारी दिनुभएको छ। कालिका समाचारमा अब अर्थ समाचार। रेस्टुरेन्ट एन्ड बार एसोसिएसन नेपालले रेस्टुरेन्ट तथा बार व्यवसायलाई पुनरुत्थानका लागि 50 लाखसम्म सहुलियतपूर्ण कर्जाको उपलब्ध गराउन माग गरेको छ। पत्रकार सम्मेलन गर्दै रेस्टुरेन्ट एन्ड बार एसोसिएसन नेपालले कोभिड-19 का कारण पर्यटन क्षेत्रमा धेरै असर परेको र पर्यटन क्षेत्रभित्र पर्ने रेस्टुरेन्ट तथा बार व्यवसायलाई पनि अत्यन्तै असर परेको भन्दै यस व्यवसायलाई पुनरुत्थान गर्न कम्तीमा एक पटकका लागि बिना धितो 50 लाख रुपियाँसम्मको सहुलियतपूर्ण कर्जा उपलब्ध गराउन माग गरेको हो। त्यस्तै बैंकहरूबाट लिएको ऋणको ब्याज र किस्ता व्यवसाय पूर्ण रूपमा सञ्चालन नभएसम्म कम्तीमा 3 वर्षका लागि थप गर्न तथा निजी आवास निर्माणका लागि लिएको ऋणको ब्याज दरलाई सहुलियत दर र तिर्ने पुनर्तालिकीकरणका लागि बैंकहरूसँग समन्वय गरिदिन पनि एसोसिएसनको माग रहेको छ। यसैगरी बैंकहरूले गर्ने लगानीको निश्चित प्रतिशत रकम पर्यटन क्षेत्रमा अनिवार्य रूपमा लगानी गर्ने कार्यविधि बनाउन र रेस्टुरेन्ट क्षेत्रमा आश्रित कर्मचारीहरूको जीविकोपार्जनका लागि कम्तीमा 3 लाख रुपियाँसम्म सहुलियतपूर्ण ब्याज दरमा घरायसी कर्जा उपलब्ध गराउन पनि माग गरेको रेस्टुरेन्ट एन्ड बार एसोसिएसन नेपालका कोषाध्यक्ष नरेश ध्वज श्रेष्ठले जानकारी दिनुभयो। त्यस्तै एसोसिएसनले रेस्टुरेन्टमा पस्कने खानाको कच्चा पदार्थ पूर्ण रूपमा कृषि उपज हुने भएको र अधिकांश स्वदेशी उत्पादन नै हुने भएको भन्दै 13% मूल्य वृद्धि कर खारेज गर्न पनि माग गरेको छ। सरकारले कर्मचारीलाई 10 दिनको आन्तरिक भ्रमणमा जान दिई अतिरिक्त तलब भत्ताको उपलब्ध गराउने हुँदा वित्तीय संस्थामा कार्यरत कर्मचारीहरूलाई पनि आन्तरिक भ्रमणमा पठाउने व्यवस्था गर्न समेत माग गरेको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। इराकको एक अस्पतालमा आगलागी हुँदा कम्तीमा 41 जनाको ज्यान गएको छ। दक्षिण इराकको नरिसिया सहर स्थित अल हुसैन अस्पतालको कोभिड वार्डमा भएको आगलागीमा परेर मृत्यु हुनेको सङ्ख्या अझै बढ्न सक्ने अधिकारीहरूले जनाएका छन्। सो वार्डमा 60 जना बिरामी रहेको बताइएको छ। अन्य घाइतेहरूको उपचार भइरहेको त्यहाँको सरकारले जनाएको छ। मृत्यु हुने मध्ये स्वास्थ्यकर्मी समेत रहेको बताइएको छ। इराकमा आगलागीको यो दोस्रो घटना हो। अल जजिरा टेलिभिजनले धुवाँको मुस्लो फैलिएको दृश्यहरू प्रसारण गरेको छ। प्रधानमन्त्री मुस्तफा अल कमेदीले सो क्षेत्रमा आपतकालीन अवस्था घोषणा गरेर घाइतेहरूको उद्धारमा लाग्न निर्देशन दिनुभएको छ। अस्पताल परिसरमा बिरामी र मृतकका आफन्तको भिड लागेको छ। यसअघि गत अप्रिलमा भएको घटनामा 82 जनाको मृत्यु भएको थियो। अस्पतालको अक्सिजन भण्डारमा आगलागी भएर सिलिन्डर विस्फोट हुँदा 110 जना घाइते भएका थिए। यो घटना लगत्तै तत्कालीन स्वास्थ्य मन्त्री हसन अल तामिमीले राजीनामा दिनुभएको थियो। कालिका समाचारमा अब खेल समाचार। जापानमा हुने टोकियो 2020 ओलम्पिकका लागि नेपालबाट 5 खेलाडी सहित 26 जनाले सहभागिता जनाउने भएका छन्। 4 खेलमा 4 प्रशिक्षक, 5 खेलाडी तथा अन्य भने पदाधिकारी रहेका छन्। टोकियो ओलम्पिक 2020 यही सन् 2021 को जुलाई 23 देखि अगस्त 8 सम्म आयोजना हुँदैछ। कोरोना भाइरस संक्रमणको महामारीका कारण निर्धारित समयमा स्थगन भएको टोकियो ओलम्पिक 1 वर्षको अन्तरालमा सुरु हुँदा नेपालको सहभागिताको सबै तयारी पूरा भइसकेको नेपाल ओलम्पिक कमिटी एनओसीले जनाएको छ। मङ्गलबार एक कार्यक्रम आयोजना गर्दै ओलम्पिकले तयारी पूरा बारे जानकारी दिएको हो। विश्व खेलकुदको महाकुम्भ ओलम्पिकमा नेपालले सबैभन्दा पहिले सन् 1964 मा टोकियो ओलम्पिकमै भाग लिएको थियो। अब फेरि टोकियोमै अर्को संस्करणको ओलम्पिक हुँदैछ। यसपल्टको टोकियो ओलम्पिक नेपाल सहभागी 14औं संस्करण हुनेछ। सहभागी हुने खेलाडीहरूमा पौडीकी गौरीका सिंह र एलेक्जान्डर गाडेगाड शाह, सुटिङका कल्पना परियार, जुडोका सोनिया भट्ट तथा एथलेटिक्सका सरस्वती चौधरी रहेका छन्। गौरीकाले वुमेन्स 100 मिटर फ्री स्टाइल र अलेक्जान्डरले मेन्स 100 मिटर फ्री स्टाइलमा खेल्नुहुनेछ। कल्पनाले वुमेन्स 10 मिटर एयर राइफल, सानियाले वुमेन्स 48 केजी तौल समूह तथा सरस्वतीले वुमेन्स 100 मिटर दौडमा सहभागिता जनाउनुहुनेछ। प्रशिक्षकमा पौडीका शङ्कर कार्की, सुटिङका असीम यादव, जुडोका सूर्यनारायण श्रेष्ठ र एथलेटिक्सकी इन्द्रकुमारी मल्ल रहनु भएको छ। प्रतियोगिताको मार्चपास्टमा नेपालको राष्ट्रिय झण्डा पौडीकी गौरीका सिंहले बोक्ने तय भएको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। नयाँ जमानाको ग्लो एन्ड लभली लाइफ बोय भाइरस फाइटर। यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड।
जनादेश आफूसँग भए पनि सर्वोच्चको परमादेशले सरकारबाट बिदा लिएको प्रधानमन्त्री ओलीको प्रश्नोक्ति, राजनीतिक विषयमा न्यायालयले हात हालेको टिप्पणी। आज आदिकवि भानुभक्त आचार्यको 208औं जन्मजयन्ती नेपालीहरूले विभिन्न कार्यक्रम गरेर मनाए। कोभिड अस्पतालमा आगलागी हुँदा दक्षिण इराकमा स्वास्थ्यकर्मीसहित कम्तीमा 41 जनाको ज्यान गयो। आपतकाल घोषणा गरी घाइतेहरूको उद्धारमा लाग्न प्रधानमन्त्री कमिटीको निर्देशन। र टोकियो ओलम्पिकमा नेपालबाट 5 खेलाडीसहित 26 जनाको सहभागिता रहने। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म द्वारिका नेपाल बिदा हुन्छु। नमस्कार।